नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल जेठ महिनाको 26 गते बिहिबार ज्येष्ठ शुक्ल पक्षको दशमी तिथि 26:45 उपरान्त एकादशी तिथि रहने, चन्द्रमा कन्या राशिमा रहने। ईस्वी सम्वत 2022 जुन महिनाको 6 तारिक शक सम्वत 1944 नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5:09 र सूर्यास्त साँझ 6:57। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। गंगा दशहरा स्नान समाप्ति। आज ज्येष्ठ शुक्ल प्रतिपदादेखि दशमी तिथिसम्म लाग्ने गंगा दशहरा मेला गोसाइकुण्ड लगायतका तीर्थस्थलमा गरिने। 10वटा योग परेको हुनाले दशहरा स्नान भनिने शास्त्रीय मान्यता। यस अवसरमा गंगा स्नान गरी भगवान शिव र गंगाको पूजा अर्चना गर्ने र 10 प्रकारका नैवेद्य अर्पण गर्ने, दान मन्त्र जप गर्नाले 10 किसिमका पापबाट मोक्ष हुने धार्मिक विश्वास। यस अवसरमा हरेक दिन एक प्रकारको पाप नाश हुने विश्वासले भक्तजनहरू त्रिवेणी, गंगा, गोसाइकुण्ड लगायतका पवित्र तीर्थस्थलहरूमा स्नान गरेर गंगा दशहरा पर्व मनाउने चलन। वैदिक कालमा भागीरथीले गंगाको पृथ्वीलोकमा ज्येष्ठ शुक्ल प्रतिपदाका दिन आगमन गराएको मान्यता। धार्मिक महत्त्वले भरिएको गोसाइकुण्ड स्नान समाप्ति। आज ज्येष्ठ शुक्ल प्रतिपदाका दिनबाट सुरु भएको गोसाइकुण्ड स्नान गर्न हजारौंको संख्यामा भक्तजनहरू विभिन्न जनविश्वासका साथ वर्षेनी गोसाइकुण्डमा जाने परम्परा। दशमीसम्म चल्ने पवित्र स्नानको श्रृङ्खलालाई दशहरा स्नानका रूपमा लिने गरिएको। यस अवधिमा सनातन दर्शनका अनुयायीले बिहानै उठेर कुण्डमा जाने स्नान गर्ने चलन। गोसाइकुण्डमा स्नान, दान र तर्पण गर्नाले पितृहरू उद्धार भई स्वर्ग जाने, जीवनभर गरेको पापबाट मुक्ति पाउनुको साथै मनोकांक्षा पूरा हुने धार्मिक विश्वास। त्रिशूल धाराबाट बगेर बनेको पोखरीमा भगवान शिव विराजमान हुनुभएको मान्यता। धार्मिक, ऐतिहासिक एवं पर्यटकीय गन्तव्यको रूपमा प्रसिद्ध चण्डेश्वरीको मन्दिर पनि एक मानिने। काभ्रे जिल्लामा अवस्थित चण्डेश्वरीलाई समुदायले कुलदेवी या इष्टदेवीको रूपमा पुज्ने गरेका। हिमवत्खण्ड पुराणमा चण्डेश्वरी भगवतीले चण्डक नामक राक्षसलाई मारेको वर्णन गरिएको। यस देवीलाई कन्या देवी मानिने हुनाले 10 वर्षभन्दा कम उमेरका कन्याद्वारा देवीको पूजा अर्चना गर्ने चलन। यी देवीको वर्षेनी चण्डी पूर्णिमाका दिन, बुद्ध जयन्तीका दिन भव्य जात्रा गरिने परम्परा। जात्राका अवसरमा देवीलाई खटमा राखेर बजार घुमाउने चलन। तन्त्रमा विशेष महत्त्व दिएको यस देवीको मन्दिर 3 तले नेपाली मौलिक प्यागोडा शैलीमा निर्माण गरिएको। मन्दिरका भित्तामा मध्यकालीन भित्ति चित्रहरू यहाँ अवलोकन गर्न सकिन्छ। ताप्लेजुङको भिखुवा खोला गाउँपालिका 4 सावा गाउँस्थित फुङफुङे झरना पर्यटकको उपयुक्त गन्तव्य बन्न सक्ने। उक्त झरनाको भर्खर प्रदेश 1 को उद्योग, पर्यटन तथा वातावरण समितिले अवलोकन गरेको एक आकर्षक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सकिने अवस्था देखिएकाले फुङफुङे झरनाको प्रबन्धनमा लाग्नुपर्ने समितिको जोड। झरनाको प्रबन्धनसँगै पर्यटन विकास गर्ने आवश्यक योजना बनाएर अघि बढ्न स्थानीय तहसहित सरकारवालालाई समितिको सुझाव। यसको प्रवर्धनको काम भएमा आन्तरिक तथा बाह्य पर्यटकको एक मुख्य रोजाइको स्थल बन्न सक्ने विश्वास। बारामा अन्तर्राष्ट्रिय विमानस्थल नबनाउन सर्वोच्च अदालतले गरेको फैसलाको विरोधमा बारामा जनसागर उर्लियो। सर्वोच्चले फैसला गरेसँगै जिल्लाको विभिन्न स्थानीय तहमा सुरु भएको आन्दोलन र प्रदर्शन अझै रोकिन सकेन। देश र जनताको विपक्षमा फैसला आएको भन्दै स्थानीय लगायत विभिन्न सङ्घ संस्था तथा विद्यार्थी सङ्गठनहरूले त्यसको विपक्षमा निरन्तर विरोध गर्दै आयोजना निर्माण गर्ने क्रममा सरकारले गल्ती गरेमा अदालतले सच्याउन आदेश मात्र दिन सक्ने भएकाले कार्यक्षेत्र बाहिर गएर अदालतले कुनै निर्णय गर्न नहुने तर्क। फैसलामा नेपाललाई हवाई यात्रामा सधैँ परनिर्भर तुल्याउने आशय रहेको भनाए। अब समाचार विस्तारमा। गंगा दशहरा स्नान सप्तमी। आज ज्येष्ठ शुक्ल प्रतिपदादेखि दशमी तिथिसम्म लाग्ने गंगा दशहरा मेला आज समाप्ति भएको हो। 10वटा योग परेको हुनाले दशहरा स्नान भनिने शास्त्रीय मान्यता रहेको छ।
ज्येष्ठ शुक्ल प्रतिपदाका दिन स्वर्गबाट गंगा उत्पत्ति भएको धार्मिक मान्यता रहेको छ। यस अवसरमा गंगामा स्नान गर्ने, भगवान शिव र गंगाको पूजा अर्चना गर्ने र 10 प्रकारका नैवेद्य अर्पण गरी दान मन्त्र जप गर्दा 10 किसिमका पापबाट मोक्ष हुने धार्मिक विश्वास रहेको छ। ज्येष्ठ शुक्ल प्रतिपदाका दिन वैदिक कालमा भागीरथीले गंगाको पृथ्वीलोकमा आगमन गराएको मान्यता रहेको छ। त्यस अगाडि पवित्र गंगा देवलोकमा मात्र बहने गरेको, तर यसपछि गंगाको अवतरण पृथ्वीलोकमा भएको विश्वास गरिन्छ। यसरी ज्येष्ठ शुक्ल प्रतिपदाको माता गंगाको आगमनको तिथिमा तुलसीको बीज रोपेर र पवित्र स्नानको श्रृङ्खलाहरू सुरु गर्ने चलन रहेको छ। यिनै स्नानको श्रृङ्खलालाई दशहरा स्नान भनिन्छ। प्रतिपदादेखि एकादशीसम्म 10 दिन चल्ने पवित्र स्नानका यी श्रृङ्खलाहरूमा हरेक दिन एक प्रकारको पाप नाश हुने विश्वासले भक्तजनहरू त्रिवेणी गंगा, गोसाइकुण्ड लगायत पवित्र तीर्थस्थलहरूमा श्रद्धालु भक्तजनहरू स्नान गर्न जाने गर्दछन्। 10 दिनमा 10 प्रकारका पापहरूबाट मुक्त पाउने भएकाले नै दशहरा स्नान भनिएको हो। धार्मिक महत्त्वले गरिने गोसाइकुण्ड स्नानको आज समाप्ति भएको छ। ज्येष्ठ शुक्ल प्रतिपदाका दिनबाट सुरु भएको स्नान हजारौं भक्तालुहरू विभिन्न जनविश्वासका साथ वर्षेनी गोसाइकुण्डमा स्नान गर्न जाने परम्परा रहेको छ। काठमाडौँबाट उत्तरी दिशाको रसुवा जिल्लामा पर्ने पवित्र तीर्थ गोसाइकुण्ड स्नान गर्ने भक्तजनको आगमन दशमीको तिथिसम्म चल्ने गर्दछ। यसरी दशमीसम्म चल्ने पवित्र स्नानको श्रृङ्खलालाई दशहरा स्नानका रूपमा पनि लिने गरिन्छ। दशहरा स्नान अवधिभर सनातन दर्शनका अनुयायीहरूले बिहानै उठेर कुण्डमा जाने र स्नान गर्ने चलन रहेको छ। गोसाइकुण्डमा स्नान, दान र तर्पण गर्नाले पितृहरू उद्धार भई स्वर्ग जाने, जीवनभर गरेको पापबाट मुक्ति पाउने र आफ्नो मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ। यही धार्मिक मान्यताका आधारमा गोसाइकुण्ड स्नानका लागि हजारौंको संख्यामा जनमानसको उपस्थिति रहने गर्दछ। धार्मिक पर्यटकका लागि महत्त्वपूर्ण क्षेत्र मानिने यो स्थल लाङटाङ राष्ट्रिय निकुञ्ज भित्र रहेको छ। गोसाइकुण्ड 4380 मिटरको उचाइमा रहेको छ भने यसका वरिपरि अरू 108 वटा कुण्डहरू रहेका छन्, जसमध्ये मुख्य गोसाइकुण्ड हो। यस कुण्डमा नुहाएमा पापबाट मुक्ति मिल्ने र मनोकामना पूरा हुने धार्मिक विश्वास रहेको छ। विशेष गरी यस स्थलमा दशहरा र जनवरी पूर्णिमामा मेला लाग्ने भए तापनि आजभोलि 12 महिना भक्तजनहरू यहाँ आउने गरेको बताइएको छ। काभ्रे जिल्लामा धार्मिक, ऐतिहासिक एवं पर्यटकीय गन्तव्यको रूपमा प्रसिद्ध चण्डेश्वरीको मन्दिर पनि एक मानिन्छ। नेवार समुदायले चण्डेश्वरी र कुलदेवी या इष्टदेवीको रूपमा पूज्ने गर्दछन्। यी देवीलाई सनातन हिन्दू धर्मावलम्बीहरू चण्डेश्वरी भनेर मान्दछन्। महायान बौद्ध मार्गीहरू रक्षकको रूपमा मानिने देवीको रूपलाई यहाँ पुज्दछन्। हिमवत खण्ड पुराणमा चण्डेश्वरी भगवतीले चण्ड नामक राक्षसलाई मारेको वर्णन गरिएको पाइन्छ। यस देवीलाई कन्या देवी मानिने हुनाले 10 वर्षभन्दा कम उमेरका कन्याद्वारा यहाँ यस देवीको पूजा अर्चना गर्ने चलन रहेको छ। तितले यो मन्दिर नेपाली मौलिक बागडा शैलीमा निर्माण गरिएको छ। मन्दिरको पश्चिमी भित्तामा भैरवको मूर्ति रहेको छ। चण्डेश्वरी मन्दिरका भित्तामा मध्यकालीन भित्ते चित्रहरू अवलोकन यहाँ गर्न सकिन्छ। एक रिपोर्ट। काभ्रे जिल्लाको बनेपा शहरको करिब 1 किलोमिटर उत्तरी पूर्व कुनामा धार्मिक, ऐतिहासिक एवं पर्यटकीय गन्तव्य प्रसिद्ध चण्डेश्वरीको मन्दिर अवस्थित रहेको छ। धेरै नेवार समुदाय चण्डेश्वरीलाई कुलदेवी या इष्टदेवीको रूपमा पुज्ने गर्दछन्। यी देवीलाई सनातन हिन्दू धर्मावलम्बीहरू चण्डेश्वरी भनेर मान्दछन्। महायान बौद्ध मार्गीहरू रक्षकको रूपमा मानिने एक जाति देवीको रूपमा पुज्ने गर्दछन्। हिमतखण्ड पुराणमा चण्डेश्वरी भगवतीले चण्ड नामक राक्षसलाई मारेको वर्णन गरिएको पाइन्छ। देवीलाई कन्या देवी मानिने हुनाले 10 वर्षभन्दा कम उमेरका कन्याद्वारा देवीको पूजा आजा गर्ने चलन छ। यी देवीको उत्पत्तिका सम्बन्धमा रोचक किंवदन्ती पाइन्छ। 3 तल्ले मन्दिर नेपाली मौलिक बागुडा शैलीमा निर्माण गरिएको छ। मन्दिरको पश्चिमी भित्तामा भैरवको मूर्ति रहेको छ। चण्डेश्वरी मन्दिरको भित्तामा विभिन्न चित्रहरू छन्। मध्यकालीन यी भित्ते चित्रहरू निकै महत्त्वपूर्ण मानिन्छ।
यस मन्दिरमा एक भित्तामा भगवान भैरवको चित्रकला पनि समावेश छ, जुन नेपाल मण्डलाको सबैभन्दा ठुलो भित्ता हो। यो मन्दिर पुनर्निर्माण पश्चात अहिले यो मन्दिर 3 तह छानाने सुवर्ण मोलम्बा युक्त रहेको छ। पुनर्निर्माण कार्यमा सम्भव भएसम्म पुरानै वास्तुकलाका साधनहरू प्रयोग गरिएका छन्। चण्डेश्वरी मन्दिर अगाडि पश्चिमाभिमुख अवस्थामा गुम्बज शैलीमा बनेको चण्डेश्वर महादेवको मन्दिर रहेकोमा उक्त मन्दिर 2072 सालको महाभूकम्पमा भत्किएको थियो। हाल सो मन्दिर पुरातत्व विभागले सोही शैलीमा पुनर्निर्माण गर्दैछ। चण्डेश्वरी मन्दिर अगाडि ठुला ठुला शिला स्तम्भहरूमा मयूर एवं सिंहका मूर्तिहरू रहेका छन्। उक्त स्तम्भहरूमा नेपाल सम्वत 960 को शिलालेख तथा नेपाल सम्वत 930 उल्लेख भएको ताम्रपत्र पनि रहेका छन्। यी शिला स्तम्भहरू 18 देखि 25 फिटसम्म अग्ला रहेका छन्। यी देवीको वर्षेनी चण्डी पूर्णिमा बुद्ध जयन्तीका दिन भव्य जात्रा गर्ने गरिएको छ। जात्राका अवसरमा भगवतीलाई खटमा राखेर बजार घुमाउने चलन छ। यस मन्दिरकी देवीलाई तन्त्रमा विशेष महत्त्व दिइएको छ। चण्डेश्वरलाई चामुण्डा, चण्डी, उग्रचण्डी या उग्रतारा आदिको नामले पनि मानिन्छ। यस स्थानमा विवाह, व्रतबन्ध, वनभोज या विशुद्ध पर्यटनको लागि मात्र पनि प्रयोग गर्दै आएको छ। मन्दिरका पुजारी गंगालाल कर्मचारीका अनुसार पर्यटकहरूको आगमन अति कम भएको बताउनुहुन्छ। धार्मिक, ऐतिहासिक एवं पर्यटकीय स्थललाई व्यवस्थित बनाउन सके पर्यटकको आकर्षण बढ्ने उहाँको भनाइ छ। ताप्लेजुङको मिख्वाकोला गाउँपालिका 4 सावा गाउँ स्थित फुङफुङे झरना अवस्थित रहेको छ। भर्खर प्रदेश 1 को उद्योग, पर्यटन तथा वातावरण समितिले ताप्लेजुङको स्थित फुङफुङे झरनाको अवलोकन गरेको छ। प्रदेशसभा सदस्य तथा समिति सभापति चिता थेबे नेतृत्वको टोलीले झरना भ्रमण र अवलोकन गरेको हो। झरनाको अवलोकन गर्दै समितिले झरनाको प्रवर्धन गर्न आवश्यक रहेको बताएका छन्। एक आकर्षक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सकिने अवस्था देखिएकाले फुङफुङे झरनाको प्रवर्धनमा लाग्नुपर्ने समितिले जोड दिएको छ। समितिका सभापति एवं प्रदेश सांसद थेबेले ताप्लेजुङको मात्र नभई प्रदेश 1 अर्थात् पूर्वी नेपालका पर्यटकीय गन्तव्यका रूपमा स्थापित गर्न सकिने प्रचुर सम्भावना बोकेको फुङफुङे झरनाको विकास र प्रवर्धन गर्नमा ढिलाइ गर्न नहुने बताउनु भएको हो। झरनाको प्रवर्धनसँगै पर्यटन विकास गर्ने आवश्यक योजना बनाएर अघि बढ्न स्थानीय तहसहित सरकारवालालाई समितिले अहिले सुझाव दिएको छ। फुङफुङे झरना सुन्दर तथा आकर्षण पर्यटकीय गन्तव्य भएकाले यसको प्रवर्धनका काम भएमा आन्तरिक तथा बाह्य पर्यटकको एक मुख्य रोजगारको स्थल बन्न सक्ने विश्वास लिएको छ। यस्तै स्थानीय तह र सरकारवालाले फुङफुङे झरनाको प्रवर्धन र विकासका लागि बनाएको योजनामा समितिले आवश्यक सहयोग गर्ने सभापति थेबेको भनाइरहेको छ। आकर्षक पर्यटकीय गन्तव्य भए पनि हाल फुङफुङे झरनाको भ्रमण तथा अवलोकन गर्न न्यून पर्यटक मात्र त्यहाँ पुग्ने गरेका छन्। करिब 250 मिटर उचाइमा रहेको झरना पुग्नलाई सहज सडक सुविधा, प्रचार प्रसारको पर्याप्त, झरना स्थलमा झोलङ्गे पुल निर्माण, फोटो तथा भिडियो खिच्न उपयुक्त ठाउँको प्रबन्ध, पदमार्गको व्यवस्थापन लगायतका काम गर्नुपर्ने देखिएको बताइएको छ। बारामा अन्तर्राष्ट्रिय विमानस्थल नबनाउन सर्वोच्च अदालतले गरेको फैसलाको विरोधमा बारामा अहिले जनसागर उहिर्दै गएको छ। सर्वोच्चले फैसला गरेसँगै जिल्लाको विभिन्न स्थानीय तहमा सुरु भएको आन्दोलन र प्रदर्शन अझै रोकिन सकेको छैन। देश र जनताको विपक्षमा फैसला आएको भन्दै स्थानीय लगायत विभिन्न सङ्घ संस्था तथा विद्यार्थी सङ्गठनहरूले त्यसको विपक्षमा निरन्तर विरोध गर्दै आएका हुन्। आयोजना निर्माण गर्ने क्रममा सरकारले गल्ती गरेमा अदालतले सच्याउन आदेश मात्र दिन सक्ने भएकाले कार्यक्षेत्र बाहिर गएर अदालतले कुनै निर्णय गर्न नहुने उनीहरूको तर्क रहेको छ। एक रिपोर्ट। बाराको निजगढ नगरपालिका, कोहलबी नगरपालिका, जितपुर, सिमरा उपमहानगरपालिका लगायतका स्थानमा सर्वोच्च अदालतले गरेको फैसलाको विरोधमा प्रदर्शन हुँदै आएको छ। बाराको निजगढमा बनाउने भनेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल नबनाउने सर्वोच्च अदालतको निर्णय विरुद्ध जनसागर ओर्लिएको हो। देश र जनताको विपक्षमा फैसला आएको भन्दै स्थानीय लगायत विभिन्न सङ्घ संस्था तथा विद्यार्थी सङ्गठनहरूले देशको विपक्षमा निरन्तर विरोध गर्दै आएका हुन्। सम्मानित
अदालत भन्दैमा स्थाभावी गरेको निर्णय मान्नुपर्ने कुनै बाध्यता नभएको उनीहरूको भनाइ छ। आयोजना निर्माण गर्ने क्रममा सरकारले गल्ती गरेमा अदालतले सच्याउन आदेश मात्र दिन सक्ने भएकाले कार्यक्षेत्र बाहिर गएर अदालतले कुनै निर्णय गर्न नहुने उनीहरूको तर्क छ। आन्दोलनकै कारण संसदीय समितिले कानुनी अडचन हटाएर विमानस्थल निर्माण कार्य सुरु गर्न सरकारलाई निर्देशन दिएको एमाले नेता पुरुषोत्तम पौडेलले बताउनुहुन्छ। हाम्रो देशमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सरकारका 3 अङ्ग छन्। यो लोकतन्त्रमा सबैतिर प्र्याक्टिस हुन्छ। कार्यपालिकाको कामलाई कानुनी ढङ्गले सपोर्ट गर्ने न्यायपालिकाले हो, व्यवस्थापिकाले कानुन बनाइदिने हो। कहीँ कथन कानुन बनाउन त्रुटि भएको छ भने न्यायपालिकाले त्यो त्रुटि सच्याउनुको निम्ति सुझाव दिने हो। अनि त्यसपछि तपाईँको चाहिँ न्यायपालिकाले चाहिँ कार्यपालिकाका काम नै रोक्ने, बन्दै गरिदिने। भोलि बाटो बनाउँदा रुख काट्नुपर्छ, भोलि चाहिँ बिजुली बनाउँदा रुख काट्नुपर्छ, भोलि अर्को एयरपोर्ट सानो बनाउँदा पनि रुख काट्नु पर्ला। रुख नकाटिकन त तपाईँ कहीँ पनि बन्दैन। यी निजगढको चाहिँ गाउँमै हेर्नुहोस् न, 1 बिघा जग्गा तपाईँले कब्जा गर्नु हो भने 200, 500, 1000 रुख छ नि त, त्यो त काट्नु पर्यो नि। अनि त्यसपछि गाउँमै रुख पाउँछ भने जङ्गलमा त स्वाभाविक हुन्छ। त्यस जङ्गलमा प्रायः चाहिँ एयरपोर्ट बन्छ, जङ्गलमै प्रायः चाहिँ खानेपानी ट्याङ्कीहरू बन्छन्, जङ्गलमै प्रायः चाहिँ बिजुलीका चाहिँ पावर हाउसहरू बन्छन्। अनि सबै बन्द गरिदिने। हाम्रो देश चाहिँ बिजुलीको देश भनेर कराएर बसेर हुन्छ, बिजुली उत्पादन गर्नु पर्यो नि। त्यसरी यस्ता कामहरू न्यायपालिकाले हेर्ने होइन, त्यसको सन्तुलन हेर्ने, त्यसको व्यवस्थापन हेर्ने सरकारले हो। त्यहाँ कमी कमजोरी छ भने न्यायपालिकाले सुझाव दिने हो। तर हाम्रो देशमा न्यायपालिकाले सरकारै बनाउने, प्रधानमन्त्री नै बनाइदिने, अनि एयरपोर्ट बना नबना भन्ने, सडक बना नबना भन्ने, अनि सबै काम न्यायपालिकाले गर्ने हो भने कार्यपालिका व्यवस्थापिका के काम हुन्छ? त्यसकारण न्यायपालिका आफ्नो दायरामा बस्नुपर्छ, आफ्नो क्षेत्रमा बस्नुपर्छ, न्याय निरूपण गर्ने काम गर्नुपर्छ नि। न्याय निरूपणका काम चाहिँ 20औं वर्षदेखि 10औं वर्षदेखि अन्यायमा परेका पीडित जनताहरू चाहिँ रोएर सडकमा छन्। अनि सरकारलाई काममा डिस्टर्ब गर्न चाहिँ न्यायपालिका एकदम हतार गरेर आउँछ। वास्तवमा यो गजबको दृश्य छ, यो दृश्य बन्द गर्नुपर्छ। निजगढको विकल्प खोज्न लगाउनेले नेपालमा अन्त कतै पनि नबनाउन भनिएको हुन सक्ने उनीहरूको आशंका छ। भारत सरकार नेपालमा अन्तर्राष्ट्रिय विमानस्थल र फास्ट ट्र्याक निर्माणको विपक्षमा रहेकोले पनि त्यही अनुरूप अदालतको फैसला आएको उनीहरूको आरोप छ। फैसलामा नेपाललाई हवाई यातायातमा सधैँ परनिर्भर तुल्याउने आशय रहेको कोहलवी सरकार समिति बाराले जनाएको छ। यस्तै राजनीतिक दलहरूले पनि अदालतको फैसला जनविरोधी र विकास विरोधी भएकोले राष्ट्रघाती फैसला विरुद्ध जनस्तरबाट प्रतिवाद गरिनुपर्ने प्रतिक्रिया दिएका छन्। यता निजगढ सरकार समितिले भने निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि निरन्तर दबावमूलक कार्यक्रम गर्ने जनाएको छ। यो आन्दोलन जबसम्म यो निर्माण कार्य सुचारू हुँदैन तबसम्म जारी रहन्छ। अरू कुरो अन्तर्राष्ट्रिय विमानस्थलको जुन किन सर्वोच्च अदालतले जुन ढङ्गले यो आदेश जारी गरेका छ नबनाउने, यो खारेज जबसम्म हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। अदालतको फैसला पुनरावलोकन गर्न माग गर्दै उनीहरूले फैसला पुनरावलोकन नभएसम्म सङ्घर्षका कार्यहरू जारी राख्ने बताएका छन्। भक्ति दर्शन टेलिभिजन एसटीका लागि बारा सहकर्मी साम गुप्ताको रिपोर्ट। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। गङ्गा दशहरा स्नान समाप्ति आज। ज्येष्ठ शुक्ल प्रतिपदादेखि दशमी तिथिसम्म लाग्ने गङ्गा दशहरा मेला गोसाइकुण्ड लगायतका तीर्थस्थलमा गरिने। 10वटा योग परेको हुनाले दशहरा स्नान भनिने शास्त्रीय मान्यता। यस अवसरमा गङ्गा स्नान गरी भगवान शिव र गङ्गाको पूजा अर्चना गर्ने र 10 प्रकारका नैवेद्य अर्पण गर्ने, दान मन्त्र जप गर्नाले 10 किसिमका पापबाट मोक्ष हुने धार्मिक विश्वास। यस अवसरमा हरेक दिन एक प्रकारको पाप नाश हुने विश्वासले भक्तजनहरू त्रिवेणी, गङ्गा, गोसाइकुण्ड लगायतका पवित्र तीर्थस्थलहरूमा स्नान गरेर गङ्गा दशहरा पर्व मनाउने चलन। वैदिक कालमा भागीरथीले गङ्गाको पृथ्वीलोकमा ज्येष्ठ शुक्ल प्रतिपदाका दिन आगमन गराएको मान्यता। धार्मिक महत्त्वले भरिएको गोसाइकुण्ड स्नान समाप्ति आज। ज्येष्ठ शुक्ल प्रतिपदाका दिनबाट सुरु भएको गोसाइकुण्ड स्नान गर्न हजारौंको सङ्ख्यामा भक्तजनहरू विभिन्न जनविश्वासका साथ वर्षेनी गोसाइकुण्डमा जाने परम्परा। दशमीसम्म चल्ने पवित्र स्नानको श्रृङ्खलालाई दशहरा स्नानका रूपमा लिने गरिएको। यस अवधिमा सनातन दर्शनका अनुयायीले बिहानै उठेर कुण्डमा जाने स्नान गर्ने चलन।
गोसाइकुण्डमा स्नान दान र तर्पण गर्नाले पितृहरू उद्धार भई स्वर्ग जाने, जीवनभर गरेको पापबाट मुक्ति पाउनुको साथै मनोकांक्षा पूरा हुने धार्मिक विश्वास। त्रिशूल धाराबाट बगेर बनेको पोखरीमा भगवान शिव विराजमान हुनुभएको मान्यता। धार्मिक, ऐतिहासिक एवं पर्यटकीय गन्तव्यको रूपमा प्रसिद्ध चण्डेश्वरीको मन्दिर पनि एक मानिने। काभ्रे जिल्लामा अवस्थित चण्डेश्वरीलाई समुदायले कुलदेवी या इष्टदेवीको रूपमा पुज्ने गरेका। हिमवत्खण्ड पुराणमा चण्डेश्वरी भगवतीले चण्डक नामक राक्षसलाई मारेको वर्णन गरिएको। यस देवीलाई कन्या देवी मानिने हुनाले 10 वर्षभन्दा कम उमेरका कन्याद्वारा देवीको पूजा अर्चना गर्ने चलन। यी देवीको वर्षेनी चण्डी पूर्णिमाका दिन, बुद्ध जयन्तीका दिन भव्य जात्रा गरिने परम्परा। जात्राका अवसरमा देवीलाई खटमा राखेर बजार घुमाउने चलन। तन्त्रमा विशेष महत्त्व दिएको यस देवीको मन्दिर 3 तले नेपाली मौलिक प्यागोडा शैलीमा निर्माण गरिएको। मन्दिरका भित्तामा मध्यकालीन भित्ते चित्रहरू यहाँ अवलोकन गर्न सक्छ। ताप्लेजुङको भिखुवा खोला गाउँपालिका 4 सावा गाउँस्थित फुङफुङे झरना पर्यटकको उपयुक्त गन्तव्य बन्न सक्ने। उक्त झरनाको भर्खर प्रदेश 1 को उद्योग, पर्यटन तथा वातावरण समितिले अवलोकन गरेको एक आकर्षक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सकिने अवस्था देखिएकाले फुङफुङे झरनाको प्रवर्धनमा लाग्नुपर्ने समितिको जोड। झरनाको प्रवर्धनसँगै पर्यटन विकास गर्ने आवश्यक योजना बनाएर अघि बढ्न स्थानीय तहसहित सरकारवालालाई समितिको सुझाव। यसको प्रवर्धनको काम भएमा आन्तरिक तथा बाह्य पर्यटकको एक मुख्य रोजाइको स्थल बन्न सक्ने विश्वास। बारामा अन्तर्राष्ट्रिय विमानस्थल नबनाउन सर्वोच्च अदालतले गरेको फैसलाको विरोधमा बारामा जनसागर उर्लियो। सर्वोच्चले फैसला गरेसँगै जिल्लाको विभिन्न स्थानीय तहमा सुरु भएको आन्दोलन र प्रदर्शन अझै रोकिन सकेन। देश र जनताको विपक्षमा फैसला आएको भन्दै स्थानीय लगायत विभिन्न सङ्घ संस्था तथा विद्यार्थी सङ्गठनले त्यसको विपक्षमा निरन्तर विरोध गर्दै आयोजना निर्माण गर्ने क्रममा सरकारले गल्ती गरेमा अदालतले सच्याउन आदेश मात्र दिन सक्ने भएकाले कार्यक्षेत्र बाहिर गएर अदालतले कुनै निर्णय गर्न नहुने तर्क। फैसलामा नेपाललाई हवाई यात्रामा सधैँ परनिर्भर तुल्याउने आशय रहेको भनाए। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।